हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। थ्याङ्क यू सो मच। एउटा देशमा एउटा व्यक्तिलाई सरकारले मृत्युको दण्ड दिएको हुन्छ। त्यो देशको वैज्ञानिकहरूले तर एउटा परीक्षण गर्नु खोज्छ र सरकारलाई निवेदन गर्छ, तपाईले त्यो व्यक्तिलाई मृत्युको दण्ड दिनुभएको छ, हामी एउटा परीक्षण गर्न चाहन्छौँ, त्यो व्यक्ति त्यसै पनि मर्ने हो, हामीलाई अनुमति दिनुहोस् सरकार भन्दाखेरि सरकारले अनुमति दिन्छ। वैज्ञानिकहरू त्यो व्यक्ति कहाँ जान्छ अनि उनीहरूले यसरी भन्छ, तपाईलाई सरकारले मृत्युको दण्ड दिएको छ, तर हामी तपाईको अगाडि दुईटा प्रस्ताव राख्छौँ, कस्तो प्रकारको मृत्यु तपाईँ मर्नु चाहनुहुन्छ। एउटा फाँसी लागेर तपाईलाई फाँसी लगाइदिन्छ र तपाईँ धेरै तडपेर मर्नुहुन्छ। अर्को चाहिँ कोब्रा साँपले तपाईलाई ठुङ्नेछ र कोब्रा साँपले ठुगेको मृत्यु चाहिँ त्यो फाँसी लागेको भन्दा पनि राम्रो हुन्छ, अलिक सजिलो हुन्छ भनेर त्यो व्यक्तिलाई भन्दाखेरि तर तपाईँको इच्छा। अनि त्यो मर्ने व्यक्तिले भन्छ, त्यसो भए मलाई कोब्रा साँपले ठुँगेर मलाई मारोस् भनेर उसले निवेदन दिन्छ। अनि उसकै छेउमा कालो कोब्रा लिएर आउँछ एउटा मान्छेले, अनि उसले देख्छ त्यो मर्ने व्यक्तिले त्यत्रो कोब्रा लिएर आएको, अनि उसलाई कालो पट्टीले बाँधिदिन्छ। जब समय हुन्छ, अब तपाईँलाई कोब्रा साँपले ठुङ्ने समय भयो भने बित्तिकै कोब्रा साँपले ठुङ्नु त अनुमति पाउँदैन, तर उनले के गर्छ भने सुईले चाहिँ अलिकति घोचिदिन्छ। जब त्यो व्यक्तिलाई सुईले घोचिदिन्छ नि, त्यो व्यक्ति त्यत्तिकै त्यहाँ बेहोस भएर ऊ मर्छ अरे। वैज्ञानिकहरू छक्कै पर्छ, अनि वैज्ञानिकले फेरि उसलाई चेक गर्दाखेरि ब्रेनमा विष पनि पाउँछ भनेर त्यस्तो खुलासा लागेको छ। अब मजाले निहाल्नुहोस्, कोब्रा साँपले उसलाई ठुँगेकै छैन, तर उसको मनमा चाहिँ उसले यस्तो सोच्न थाल्यो, कोब्राले मलाई ठुँग्यो भनेर। वास्तवमा कोब्रा साँपको विष उसको जिउमा पसेको पनि छैन, तर पनि उसले के सोच्यो, कोब्राले मलाई ठुँगेर त्यो विष मेरो जिउभरि पस्यो। यथार्थमा सुईले घोचेको हुन्छ। तपाईँले नेपालीमा भनाइ सुन्नु भएको होला, वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ। जिन्दगीमा तपाईँ धेरै लामो यात्रा गर्न चाहनुहुन्छ, जीवनमा धेरै कुरा तपाईँ फालेर नयाँ कुरा फेरि स्थापित गर्नु चाहनुहुन्छ, तर एउटा कुराले दिएको छैन, त्यो चाहिँ के हो, तपाईँको कालो मनको शक्तिले। जुन चाहिँ यो मनमा कालो शक्ति छ नि, किल्ला गाडेर तपाईँको जीवनमा 25 वर्ष 15 वर्ष 30 वर्ष 40 वर्षदेखि त्यो कब्जा छ, त्यो सोचले तपाईँलाई अगाडि बढ्नु दिँदैन। जसरी त्यो व्यक्तिलाई कोब्रा साँपले ठुँगेको थिएन, तर सुईले ठुङ्दै त्यो व्यक्ति मर्यो, एक्ज्याक्टली म तपाईँलाई भन्छु, जुन सोच तपाईँले राख्नु भएको छ नि, यदि विषालु सोच राख्नु भएको छ, त्यो कालो अँध्यारो मार्ने सोच तपाईँले यहाँ पालिराख्नु भएको छ भने त्यो सोचले तपाईँलाई दिन रात ठुङ्गिरहेको छ, जसको कारणले गर्दाखेरि तपाईँको सफलता मरिरहेको छ, तपाईँको स्वास्थ्य मरिरहेको छ, तपाईँको सम्बन्ध मरिरहेको छ। जुन ठाउँमा तपाईँ पुग्नु पर्ने त्यो ठाउँ तपाईँ पुग्नु सक्नु भएको छैन, किनभने त्यो कालो सोचको कारणले गर्दाखेरि। अर्को शब्दमा त्यसलाई नेगेटिभ सोच म भन्न चाहन्छु। यसैले 2 कोरिन्थी 10:4 र 5 मलाई औधी मनपर्छ, किनकि हाम्रो युद्ध अस्त्रशास्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्यमा छन्। किल्लाहरू नाश गर्ने, किल्ला भने चाहिँ मामुली त्यो सिङ्गाले बनेको हुँदैन, किल्ला भने चाहिँ मामुली त्यो माचिसको काँटीले बनेको हुँदैन। त्यो किल्लाहरू चाहिँ जुन चाहिँ हाम्रो मनमा हुन्छ नि, त्यसले ठुलो कुरा गाडेर बसेको हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको आत्मविश्वास राम्रो हुँदैन, जसको कारणले गर्दाखेरि तपाईँलाई सफलता पाउनुदेखि रोक्छ, जसको कारणले गर्दा तपाईँलाई राम्रो मानव हुनु दिँदैन, जसको कारणले गर्दाखेरि तपाईँ एक प्रकारको मोडर्न दासत्वमा आउनुहुन्छ, तपाईँ ड्रग्सको स्लेभ बन्नुहुन्छ, तपाईँ नराम्रो बानीको दासत्व बन्नुहुन्छ, तपाईँ नराम्रो चिजको दासत्व बन्नुहुन्छ। इनफ्याक्ट तपाईँलाई मालिक हुनुपर्ने, तपाईँले नराम्रो कुरामाथि अधिकार गर्नुपर्ने, तर नराम्रो कुराले तपाईँलाई अधिकार गरेको भेटाउनुहुन्छ, किनभने त्यो किल्लाको कारण हो। परमेश्वरको ज्ञानको विरोधमा उठ्ने हरेक बाधाहरूलाई हामी नाश गर्छौँ, अहंकार पूर्ण बाधाहरूलाई हामी नाश गर्छौँ। यो वचनले
यति मजाले व्याख्या गरेको छ पावलले 2 कोरिन्थी 10:4-5 यो वचनलाई याद गर्नुहोस्। अनि यसमा चाहिँ फाइटिङ चाहिँ वास्तवमा खुनको छैन, यसमा फाइटिङ चाहिँ वास्तवमा बलको छैन, यसमा युद्ध चाहिँ वास्तवमा खुकुरी या गनको छैन, यसमा चाहिँ युद्ध चाहिँ वास्तवमा माइटी युद्ध हो। त्यो चाहिँ यो मनमा भएको त्यो कालो किल्लाहरूलाई नि जराबाट उखालेर फ्याँक्नु हो। तर धेरै मानिसले सकेको छैन। यदि तपाईको जिन्दगी माथि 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 गएको छ भने एउटै कुरा हो, किनभने तपाईले यहाँको कालो किल्लालाई भत्काउन सक्नु भएको छ। तर यदि तपाई 50 वर्षको अन्तरालमा पनि तपाईको जिन्दगी बन्धनमा छ, आजसम्म तपाईले सिगरेट खानु छोड्नु सक्नु भएको छैन, नराम्रो कुरा लिनु छोड्नु सक्नु भएको छैन, तपाईको बोलीलाई कन्ट्रोल गर्नु सक्नु भएको छैन, तपाईको पैसा रुपैयाँ व्यापारमा सेवाकाईमा परिवर्तन भएको छैन, तपाईको जिन्दगीमा त्यो एउटा हुनुपर्ने फल लागेको छैन भने एउटै कुरा बताउँछ कि तपाईले यहाँको मनको जुन चाहिँ किल्ला छ नि, त्यो कालो किल्ला, त्यसलाई नष्ट गर्न सक्नु भएको छैन। जबसम्म त्यो सक्नुहुन्न तबसम्म त्यो कुराले तपाईलाई सताकै गर्छ। जबसम्म त्यो कालो किल्लाहरू तपाई भत्काउनुहुन्न, तहस नहस गर्नुहुन्न नि, तबसम्म ती सबै त्यो नराम्रो सोचले तपाईलाई बन्धनमा पार्छ, बाँधेर राख्छ, तपाईलाई एउटा दासत्वमा राखिरहेको हुन्छ। त्यसलाई म भन्छु मोडर्न स्लेभरी भन्छु, कन्ट्रोलिङ द माइन्ड। परमेश्वरको वचनले भन्छ कि हाम्रो युद्ध चाहिँ किल्लाहरू नाश गर्ने हो। हरेक बाधाको किल्लाहरू, हरेक यस्तो बहसहरू जुन चाहिँ परमेश्वरको वचनको विरोधमा उठ्छ नि, त्यसलाई नष्ट गर्ने। आज म देख्छु यहाँ विश्वासी छ, त्यहाँ विश्वासी छ, हाम्रो विश्वासीहरू यति भयो, तर म भन्छु म उनीहरूलाई देख्दाखेरि किन माया लाग्छ भने उनीहरू बाहिरी रूपमा उनीहरू विश्वासी भए तापनि उनीहरू बन्धनमा म देख्छु। किन बन्धनमा म देख्छु भने उनीहरूलाई त्यो कालो सोचले बाँधिरहेको म देख्छु। वचनले भन्छ उहाँको कोर्राको चोटले हामी निको भएको छौँ, उहाँले हाम्रो रोग र दुर्बलता उठाइलानुभयो, तर म यथार्थमा उनीहरू बिमारले उनीहरूलाई ग्रस्त गरेको बाँधेको म देख्छु। 2 कोरिन्थी 8:9 भन्छ ख्रीष्ट यीशु धनी भएर पनि गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू हामीहरू धनी भएको। तर म यथार्थमा देख्छु उनीहरू गरिबीमा बाँधिरहेको छ, किनभने त्यो चाहिँ उनीहरूले त्यो बाधालाई नै नष्ट गर्न सकेको छैन। ख्रीष्टको वचनमा पाउनुहुन्छ रोमी 3:24 उहाँको अनुग्रहद्वारा हामी सित्थैमा धर्मी ठहरेको छौँ, तर पनि यहाँ हामी देख्छौँ उनीहरू पापमा बसिरहेको छ, उनीहरूको सोचाइमा पाप छ, बोलीमा पाप छ, हरेक कुरामा भुल गल्ती भयो क्षमा गरिदिनुहोस्, भुल गल्ती भयो क्षमा गरिदिनुहोस् भन्छ। किनभने त्यो कालो सोचको किल्लालाई उनीहरूले भत्काउन सकेको छैन। सत्य यो हो, तर उनीहरूले मनमा अर्कै किल्ला बनाएको छ। जबसम्म त्यो किल्ला तपाईँले नष्ट गर्नुहुन्न नि, तबसम्म तपाईँको जिन्दगीमा परिवर्तन आउँदैन, तबसम्म तपाईँ रियल मानव बन्न सक्नुहुन्न, तबसम्म बाइबल तपाईँको जीवनमा जिउँदो हुँदैन। आज धेरैको जीवनमा छ बाइबल सत्य हो भन्छ, तर वास्तवमा बाइबल सत्य हो, तर खोइ किन मेरो जीवनमा चाहिँ सत्य छैन। किन? यसको एउटै कारण छ, मनमा भएको जुन चाहिँ कालो किल्लाहरू छ नि, त्यो मनको सोचको किल्ला, त्यो किल्लालाई नष्ट नगरेको कारणले गर्दाखेरि। त्यही कारणले पावलले भन्छ हाम्रो युद्ध अस्त्रशास्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्यमा छ भन्छ। परमेश्वरको ज्ञानको विरोध, परमेश्वरको ज्ञानले भन्छ तपाईँ नयाँ सृष्टि, तर त्यो कालो किल्लाले भन्छ त्यो कहाँ नयाँ सृष्टि, त्यो त एकदम निकम्मा। परमेश्वरको ज्ञानले भन्छ तपाईँ धर्मी हो, रोमी 3:24 हेर्नुहोस्, तर त्यो कालो किल्लाको ज्ञानले के भन्छ, त्यो अयोग्य तुच्छ पापी भन्छ। परमेश्वरको ज्ञानले भन्छ ख्रीष्टद्वारा त्यो सब त गर्न सक्छस्, तर यो कालो किल्लाको ज्ञानले, त्यो सोचले भन्छ त्यो सक्दिनस्, काम नलाग्ने, तैँले कुकुरले जस्तो दुःख पाउँछस् भन्छ। त्यही कारणले गर्दाखेरि यो किल्लालाई हटाउनुको लागि चाहिँ तपाईँ आफैले नै मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। 1 नम्बरमा भन्छु द ग्रेटेस्ट एनिमी टु योर ग्रोथ एन्ड सक्सेस क्यान बी योर ओन थट्स। सबैभन्दा ठुलो 1 नम्बर शत्रु जसले तपाईको समृद्धि, तपाईको विकास र तपाईको सक्सेसलाई रोकिरहेको छ नि, त्यो चाहिँ तपाईको आफ्नै सोच हो।
धेरैचोटि म सुन्छु म माथि जानुपर्ने तर माथिल्लो मान्छेले मलाई रोकिरहेको छ। कतिजना मानिसले भन्छ सरकार त्यस्तो भएर, कतिले भन्छ यो गाउँले त्यस्तो भएर, कतिले भन्छ मलाई सानोमा बुवाले छोडेर, कतिले भन्छ सानोमा मेरो आमाले छोडेर। आमाले छोडोस् कि बाउले छोडोस् कि सरकार जस्तो सुकै होस्, यदि तपाईँको मनमा जुन चाहिँ सोच छ नि त्यो सोचले तपाईँलाई रोक्छ भने तपाईँ जिन्दगीभर तपाईँ दासत्वमा बस्नुपर्छ। यसै कारणले गर्दा तपाईँले पहिलोचोटि नै दोस्रो कोरिन्थी 10:4 र 5 बमोजिम भन्छ नि ईश्वरीय शक्ति अनुसार त्यो किल्लाहरू छ 30 वर्ष 40 वर्ष 50 वर्षदेखि तपाईँले त्यो पालेको किल्लालाई नि तपाईँले तहस नहस गर्नु पर्यो। तपाईँ चाहनुहुन्छ राम्रो पति बन्नु तर तपाईँको माइन्डले दिँदैन। तपाईँ चाहनुहुन्छ तपाईँको राम्रो पत्नी बन्नु, तपाईँको माइन्डले दिँदैन। तपाईँ चाहनुहुन्छ म ठुलो काम गरौँ परमेश्वरको लागि, तपाईँको माइन्डले दिँदैन। तपाईँ चाहनुहुन्छ म अर्कै व्यक्ति बनौँ यो देशमा, तपाईँको माइन्डले दिँदैन। तपाईँ चाहनुहुन्छ तपाईँ एउटा बेस्ट इन्जिनियर, डक्टर, व्यापारी बन्नको निम्ति या सेवक बन्नुको निम्ति, तपाईँको माइन्डले दिँदैन। किनभने यो किल्लाले भन्छ तँ सक्दिनस्। किनभने यो कालो सोचको किल्लाले भन्छ क्षमता छैन। यो कालो सोचको किल्लाले भन्छ तँ त बिग्रिसकेको छस्। यो कालो सोचले के भन्छ भने तेरो जिन्दगी तहस नहस भयो, परमेश्वरले तँलाई प्रेम गर्दैन, पहिला पनि तैँले यति काम बिगारेको, अब भविष्य तेरो तहस नहस भयो। वनको बाघले खानुभन्दा मनको बाघले खान्छ भन्छ नि, एक्ज्याक्टली हो। तपाईँको जीवनमा सफलता, तपाईँको जिन्दगीमा वृद्धि, तपाईँको जीवनमा ग्रोथलाई रोक्ने चाहिँ नि सरकार यो नभन्नुहोस्, तपाईँको मनको किल्ला हो। त्यो कालो किल्ला, डार्क पावर अफ योर माइन्ड, यसलाई तपाईँले तहस नहस गर्नुपर्छ। जब तपाईँले यो कालो किल्लालाई नि निकालेर, डार्क थट्सलाई निकालेर फ्याँक्नुहुन्छ नि, तब हेर्नुहोस् तपाईँ एउटा रियल फ्रिडममा आउनुहुन्छ। कतिचोटि म देख्छु त्यो चरालाई पिञ्जडामा बाँधेको जस्तो, खोरमा राखेको जस्तो, तर वास्तवमा चरा चाहिँ नि त्यो पिञ्जडाभित्र, खोरभित्र, सानो त्यो खोरभित्र बस्नुको लागि परमेश्वरले सृष्टि गर्नुभएको होइन। त्यो चरालाई वास्तवमा आकाशमा उड्नको निम्ति बनाएको। त्यसरी नै यदि तपाईँले उत्पत्ति 1:28 पढ्नुभयो भने पाउनुहुन्छ, परमेश्वरले मानवलाई आशिष दिनुभयो, फुला फला भरा भनेर। त्यो के हो? वृद्धि गर, डेभलप गर भनेको। आकाशको पन्छीमा राज गर, जमिनको जन्तुमा राज गर, समुद्रको माछामा राज गर। त्यसको मतलब एउटा शब्दमा भन्नुपर्दा परमेश्वरले तपाईँलाई मालिक बनाउनु भएको छ। तर आज धेरै छन् यो संसारमा, उनीहरू वास्तवमा माथिबाट मालिकको लागि अभिषेक गरे तापनि उनीहरू दासत्वको जिन्दगीमा बसिरहेको छ। त्यो चरा पिञ्जडा भित्र कैद भएको छ, त्यस्तो छ जिन्दगी। किन भन्दाखेरि हाम्रै त्यो कालो सोचले, यो डार्क पावर अफ योर माइन्ड छ नि, यसलाई चाहिँ नष्ट गर्नै पर्छ। यु गट टु डु इट। तपाईँले गर्नुपर्छ। अब के गर्ने? तपाईँमा छ निर्णय। तपाईँले ठुलो निर्णय लिनु पर्यो। 2 नम्बर, मेक ए डिसिजन टु बम द ब्याड थट्स। मैले बम भन्ने शब्द चलाएको छु। कोही कोही बेला म हेर्नु मन लाग्छ कि इराकमा भएको युद्धहरू, फल्ना देशमा भएको युद्धहरू, शत्रुलाई जब उनीहरूले तलबाट जित्नु सक्दैन त्यति बेला माथिबाट एयरक्राफ्ट आउँछ र माथिबाट बम हानिदिन्छ। बाङ बुङ उनीहरूको जुन चाहिँ क्याम्प्सहरू नष्ट गर्छ। आज म तपाईँलाई त्यही भन्छु, तपाईँको जीवनमा सायद कतिचोटि त्यसले धेरै डिस्टर्ब गरेको होला, त्यो कतिचोटि भन्दा पनि धेरैचोटि तपाईँलाई ह्यारेस गरिराखेको होला, दिनरात खाइराखेको होला। अब तपाईँले ठुलो डिसिजन लिनुहोस्। जसरी शत्रुको ठेगानालाई माथि एयरक्राफ्टबाट बम फालेर तहस नहस गरिदिन्छ नि, त्यसरी नै तपाईँको जुन चाहिँ कालो त्यो ब्याड थट्सहरू छ, जसले तपाईँलाई धनी हुनु दिएको छैन, जसले तपाईँलाई राम्रो पति हुनु दिएको छैन, जसले तपाईँलाई नराम्रो कुराको दासत्व बनाइराखेको छ, जसले तपाईँलाई उभो लाग्नु दिएको छैन, जसले तपाईँलाई डर दिइरहेको छ, जसले तपाईँलाई कातरे बनाएको छ, जसले तपाईँलाई बाँधिराख्छ, त्यसलाई बम हान्नुहोस्। कसरी भन्दाखेरि तहस नहस गर्नुहोस्, निर्णय लिनुहोस्। मेक ए डिसिजन। अब यो नराम्रो सोच जसले मलाई कैदी बनाइरहेको छ, यो नराम्रो सोच जसले मलाई नराम्रो कुरामा खानु लगाइरहेको छ, यो नराम्रो सोच जसले मलाई नराम्रो मान्छे बनाइरहेको छ, यो नराम्रो सोच जसले मलाई सफलताको अगाडि लानु खोजिरहेको छैन, यो नराम्रो सोच जसले मलाई डराउने व्यक्ति बनाइरहेको छ, यो नराम्रो सोच जसले मलाई जहिले पनि बन्धनमा पारेको छ, यसलाई म बम हानेर नष्ट गर्छु भनेर तपाईँले यु गट टु बम्बार्ड योर ओन माइन्ड। तपाईँको आफ्नो मनमा जुन चाहिँ छ नि त्यो कालो सोचलाई तपाईँले हटाएर तहस नहस गर्नुहोस्। यदि तपाईँले निर्णय गर्नु भएन भने हुँदैन। तपाईँले निर्णय चाहिँ लिनै पर्यो। कतिले भन्छ निर्णय नलिनु पनि निर्णय हो। तपाईँको आजको निर्णयबाट नि 5 साल के हुने त्यसको रिजल्ट आउँछ। म त भन्छु राम्रो निर्णय लिनुको लागि नि ढिलो गर्नु हुँदैन। त्यो कुरालाई नपाल्नुहोस्, राम्रो होइन।
कसैले भन्छ हाम्रो शरीरमा रोग पाल्नु हुँदैन, रोग निकालिहाल्नुपर्छ, किनभने त्यो रोगले अर्को रोगलाई बनाउन सक्छ। त्यसरी नै यो सोच जुन चाहिँ छ नि, त्यो कालो सोचहरू, नराम्रो सोचलाई राख्नु हुँदैन, बम पड्काइदिइहाल्नुपर्छ, नष्ट गर्नुपर्छ, हामी डिस्ट्रोय गर्नुपर्छ। अनि त्यो नराम्रो सोच जब तस नस गरेर फाल्नुहुन्छ नि, तपाईँ हेर्नुहोस् हरियो जङ्गल भएर आउँछ। यदि तपाईँको प्रार्थनाको निवेदन छ, यदि तपाईँको गवाहीहरू छ भने हामीलाई सम्पर्क राख्नुहोला। युएस र क्यानाडामा भएको र नेपालमा भएको, यहाँ जति पनि छ तपाईँले स्क्रिनमा देख्नुभएको हाम्रो टेलिग्राम, वाट्सएप, भाइबर छ, यहाँ सबैमा तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। गॉड ब्लेस यू। उजाड स्थानमा पानी पर्नु थाल्छ अनि पानी परेर त्यो मलिलो भूमि बन्छ, बाँझो कुरामा फल लाग्नु थाल्छ, गरिब धनी हुनु थाल्छ, घमण्डी नम्र हुनु थाल्छ, पक्षपात गर्ने व्यक्तिले अरूलाई माया गर्नु थाल्छ, टुटेको परिवार जोड्नु थाल्छ, टुटेको समाज राम्रो हुनु थाल्छ, स्वार्थी व्यक्तिले अरूलाई उचाल्नु थाल्छ। तर यो कालो सोच चाहिँ पड्केर नष्ट हुनुपर्छ हाम्रो मनबाट। 3 नम्बरमा भन्छु, यु एट्र्याक्ट हु यु आर इन थिङ्किङ, नट यु वान्ट। तपाईँको मनमा चाहना हुन्छ, म गाडी किन्न चाहन्छु, म घर बनाउन चाहन्छु, मेरो एउटा राम्रो परिवार बनाउन चाहन्छु, म एउटा असल मानव बन्न चाहन्छु, यो देशलाई विकास गर्न चाहन्छु। तपाईँले त धेरै कुरा चाहनुहुन्छ नि, तर चाहेर पनि त्यो कुरा किन हुँदैन थाहा छ? वास्तवमा what you want, you will never attract those things। तर तपाईँ जो हुनुहुन्छ नि त्यो अनुसारले नै तपाईँले एट्र्याक्ट गर्नुहुन्छ। फर इक्जाम्पल, यदि तपाईँ अर्काको आलोचना गर्ने व्यक्ति हुनुहुन्छ तपाईँको मनमा भने तपाईँलाई त्यस्तै व्यक्तिले पछाउँछ, अर्काको आलोचना गर्नेले मात्र पछाउँछ। यदि तपाईँ लोभी हुनुहुन्छ मनमा भने तपाईँलाई त्यस्तै लोभी व्यक्तिले पछाउँछ। यदि तपाईँ एकदम त्यो कम्प्लिकेटेड म्यान, नबुझ्ने म्यान, अबुझाकी हुनुहुन्छ भने तपाईँलाई नबुझ्ने व्यक्तिले मात्र तपाईँलाई पछाइदिन्छ। यदि तपाईँ लो लेभलको हुनुहुन्छ भने तपाईँलाई पछाउने पनि लो लेभलको मान्छे आउँछ। मैले भन्नु चाहेको कुरा, तपाईँ के चाहना राख्नुहुन्छ त्यो तपाईँले आकर्षित गर्नुहुन्न, तर तपाईँको मनमा जे तपाईँ सोच्नुहुन्छ त्यही व्यक्तिहरू तपाईँ तान्नुहुन्छ। हाम्रो सोचमा हामी बढी धुम्रपान खान्छौँ भने धुम्रपान खाने व्यक्ति आफै एट्र्याक्ट हुन्छ। यदि हाम्रो सोचमा हामी त्यो नराम्रो सोच बढी सोच्छौँ, छाडा सोच सोच्छौँ भने त्यो छाडा सोच्ने व्यक्ति हामी आफै आकर्षित गर्छौँ। तर यदि हामी हाम्रो सोचमा उन्नति प्रगति सोच्छौँ भने, यदि हाम्रो सोचमा नम्र छ भने नम्र व्यक्तिहरू हामी आकर्षित गर्छौँ। यो सत्य हो। वी डोन्ट एट्र्याक्ट वाट वी वान्ट, वी एट्र्याक्ट रादर हु वी आर। हामी के चाहन्छौँ त्यो कुराहरू हामी तान्दैनौँ, तर हामी मनमा जे सोच्छौँ नि, हामी जे सोचिरहेको छौँ, हामी मनमा जे छौँ हामी त्यही नै हामी तानिरहेको छौँ। अब तपाईँ नै निर्णय गर्नुहोस् कस्तो व्यक्ति तपाईँ तान्नु चाहनुहुन्छ। यदि तपाईँ सक्सेसफुल व्यक्ति, तपाईँ विकासमा बढेको व्यक्तिलाई तान्नु चाहनुहुन्छ भने तपाईँको मनमा विकासको सोचको बिउ रोप्नुहोस्। यदि तपाईँ राम्रो मानवहरू तान्नु चाहनुहुन्छ, दायाँ बायाँमा राम्रो मानवहरू आएको चाहनुहुन्छ भने तपाईँको सोचमा राम्रो मानव भएको कल्पना गर्नुहोस्। यदि तपाईँ निको भएको देख्नु चाहनुहुन्छ, स्वस्थतामा जिउनु चाहनुहुन्छ भने यो सोचमा स्वस्थताको सोच सोच्नुहोस्। किनभने हामीले जे चाहन्छौँ त्यो हुँदैन, तर हामीले जे सोच्छौँ र जे हामीले त्यो सोचको बिउहरू रोपेको हुन्छ हाम्रो मनमा बारम्बार, त्यही नै हामीले आकर्षित गरेको हुन्छौँ। आज कतिजनाको जीवनमा गुनासो छ, मेरो जीवनमा चाहिँ नराम्रो व्यक्तिहरू किन आएको? प्रिय, हाम्रो सोच त्यस्तो भएर हाम्रो सोच स्वच्छ राखौँ त, राम्रो राखौँ। नराम्रो व्यक्तिहरू तपाईँ कहाँ आउनु सक्दैन, टिक्नै सक्दैन। यदि तपाईँले नम्रताको विषयमा सोच्नुहुन्छ, पवित्रताको विषयमा सोच्नुहुन्छ बारम्बार भने नि, प्रिय, अपवित्र व्यक्ति, घमण्डी व्यक्ति तपाईँ कहाँ टिक्नै सक्दैन। उनीहरू तपाईँको उपस्थितिमा आए तापनि उनीहरूलाई ऐठन परेको जस्तो महसुस हुन्छ र उनीहरूले तपाईँको उपस्थिति छोडेर गइहाल्छ। किनभने तपाईँको सोचमा जे छ त्यस्तै व्यक्तिहरू आकर्षित तपाईँले गर्नुहुन्छ। कतिजना छन् उनीहरूले भन्छ मेरो जीवनमा शान्ति म चाहन्छु, मेरो घरमा मेलमिलाप चाहन्छु, सफलता चाहन्छु, विकास चाहन्छु, सेवकाईमा कम्पनी राम्रो भएको चाहन्छु। तर त्यसको लागि जस मनको लड्डु घिउसँग मोलिखा भनेर हुँदैन। तपाईँले चाहना मात्र राखेर हुँदैन, त्यस्तै सोच रोप्नु पर्यो। त्यो सोच तपाईँले रोपिराख्नु पर्यो दिन रात। यहोशूको पुस्तकमा तपाईँले पाउनुहुन्छ एउटा चाबी, मेरो वचनमा दिन रात ध्यान दे। दिन रात भने के हो?
दिनरात त्यो पोजिटिभ सोच सोच्नुहोस्, उन्नतिको सोच सोच्नुहोस्, विकासको सोच सोच्नुहोस्, राम्रो भएको सोच सोच्नुहोस्, यो संसार स्वर्गीय भएको सोच सोच्नुहोस्, तपाईँको परिवार राम्रो भएको सोच्नुहोस्, जीवन फस्टाको सोच सोच्नुहोस्। त्यो कुराले मात्र तपाईँको जीवनमा राम्रो ल्याउँछ। 4 नम्बरमा भन्छु, बी एकाउन्टेबल बाई थिङ्किङ वाट यु थिङ्क। यदि तपाईँ साँच्चै नै परिवर्तन गर्नु चाहनुहुन्छ, तपाईँको कालो सोचलाई हटाएर सेतो सोचमा तपाईँ इस्टाब्लिस गर्नु चाहनुहुन्छ आफूलाई, बी एकाउन्टेबल। एकाउन्टेबल भनेको के हो? मानव मात्र यस्तो प्राणी हो, तपाईँले के सोच्दै हुनुहुन्छ त्यो पनि तपाईँले सोच्न सक्नुहुन्छ। यु क्यान थिङ्क वाट यु आर थिङ्किङ। त्यसको मतलब तपाईँ कन्सियस बन्न सक्नुहुन्छ। मैले तपाईँलाई भन्छु एकछिन आँखा चिम गरौँ, तपाईँले आँखा चिम गर्नुहुन्छ, किन? तपाईँको कन्सियसमा आउनु आँखा चिम गरेको। त्यसरी नै तपाईँले आफूलाई कन्सियस राख्नुहोस् दिनभरि। एउटा पेपरमा चार्ट बनाएर लेख्नुहोस्, म यो सोच्छु दिनभरि भनेर। मैले यो सोचेँ कि सोचेन, तपाईँले सोच्नु पर्यो। आज मैले यो सोचेँ कि सोचेन, के सोच्यो? मैले यो सोच्यो, त्यसमा यो सोचलाई मैले हटाएँ कि हटाइन? कतिचोटि मान्छेले के भन्छ भने त्यो सोचले मलाई सतायो। इक्जाम्पल, मलाई छाडा सोचले सतायो, अब म के गर्नु? उनीहरू गिल्टीमा आउँछ, उनीहरू डिप्रेसनमा आउँछ, एङ्जाइटीमा आउँछ। आकाशको चराहरू हाम्रो टाउकोबाट सबै उड्छन्, सक्छ उड्नु। आकाशको चरा हाम्रो टाउको माथिबाट उड्नु सक्छ। तर त्यो आकाशको चरालाई तपाईँले टाउकोमा गुड बनाउनुदेखि रोक्नु सक्नुहुन्छ। कोही बेला छाडा सोच आउँछ, तर दिन रात तपाईँ छाडा सोच सोच्नुहुन्छ भने तपाईँले तपाईँको मनमा गुड बनाइसक्नु भएको छ। कोही बेला डर आउँछ, तर दिन रात म मर्छु भने तपाईँ डराउनु भएको छ भने तपाईँले तपाईँको सोचमा गुड बनाउनु दिनु भएको छ त्यो डरको आत्मालाई। कोही बेला लामो असफल हुन्छु भनेर सोच आउँछ, तर दिन रात म असफल हुन्छु भने मात्र सोच्नुहुन्छ भने तपाईँको सोचमा त्यो नराम्रो कुराले गुड बनाइसकेको छ। कोही बेला सोच आउँछ पति पत्नीमा नराम्रो, तर दिन रात यो पत्नीलाई म छोड्छु, यो पतिलाई म तलाक दिन्छु, यसलाई त म घरबाट निकाल्छु भने दिन रात सोच त्यो गुड भइसकेको छ। खराब सोचले होइन, तर खराब सोचको जुन चाहिँ गुड छ नि, गुड चराले गुड बनाउँछ नि, त्यस्तो गुड बनाउनु दिएको कारणले गर्दाखेरि परिवार, जागिर, सम्बन्ध, मण्डलीहरू ब्लाङ ब्लुङ भएको छ। किनभने हामी मान्छेको मनमा पस्न सक्दैनौँ, स्क्यान गर्न सक्दैनौँ हामी के सोचिरहेको छ, राति के सोच्छ हामीलाई थाहा हुँदैन, बिहान के सोच्छ थाहा हुँदैन। किनभने साइन्सले भन्छ दिनमा मान्छेले कम्ती पनि 60,000 सोच सोचेको हुन्छ। यदि त्यो 60,000 तपाईँ पत्नीलाई म छोड्छु, पतिलाई म छोड्छु भनेर सोच्नु भएको छ भने के तपाईँको विवाह राम्रो हुन्छ र? ओ माई गुडनेस, त्यसको नराम्रो गुड भइसकेको छ, त्यो कालो किल्ला भइसकेको छ। अब त्यसमा छोडपत्र आउँछ, डिभोर्स हुन्छ। दिनमा 60,000 खेत तपाईँ सोच्नुहुन्छ म गरिब, मलाई केही उपाय छैन, मलाई के आउँदैन, सोच्नु त्यो 60,000 सोचले कस्तो नराम्रो गुड बनाएको छ कि तपाईँले सफल पाउन सक्नुहुन्छ होला? अभियसली नट। त्यही कारणले गर्दाखेरि एकाउन्टेबल हुनुपर्छ। घरभित्र सोचलाई पस्नु दिने कि नदिने तपाईँको अनुमति हो। त्यो नराम्रो सोचलाई यहाँ गुड बनाउनु दिने, किल्ला बनाउनु दिने या नदिने तपाईँको अनुमति बिना हुँदैन। द्याट मिन्स तपाईँले नै रेस्पोन्सिबल लिनु पर्यो। धेरैचोटि हामी गुनासो पकाउँछ, आदमले फल किन खायो भनेर। चलो त्यो आदमले त फल खायो ठिकै छ, तर त्यो सल्युसन त भयो त कसरी? ख्रीष्ट येशू आएर। तर आज जसरी आदमले अनुमति दियो नि त्यो फल खानुको निम्ति, त्यसरी नै तपाईँ पनि अनुमति नदिनुहोस् त्यो नराम्रो सोचलाई गुण बनाउनुको निम्ति। राम्रो व्यक्तिलाई हामी नराम्रो सोच्छौँ, नराम्रो व्यक्तिलाई हामी राम्रो सोचिरहेको हुन्छौँ। तपाईँको सोच चेक गर्नुहोस्, के तपाईँको जीवनमा उन्नति आएको छैन? सोच के सोच्दै हुनुहुन्छ? कुन सोचले तपाईँको सोचमा गुड बनाइरहेको छ? कुन यस्तो कालो अन्धकारको सोचले तपाईँको सोचमा 20 वर्ष 30 वर्ष 5 वर्षदेखि गुड बनाइरहेको छ? अनि त्यही कारणले तपाईँ सक्नुहुन्न, तपाईँले अनुमति दिनुभयो। सानोमा एउटा साथी थियो, उहाँले मलाई भन्नुभयो, सामेल खैनी खायो भने 2-3 दिनसम्म चक्कर लाग्छ, त्यहाँदेखि त मिठो रस आउँछ भने मलाई। त्यो धेरै सालको कुरा हो, गाउँको कुरा हो। नभन्दा मैले त्यो ग्यारेजमा एउटा गोल्डन खैनी भेटाएको थिएँ। त्यो गोल्डन खैनीको टिनको डब्बामा अलिकति सानो खैनी भेटेँ मैले। अनि उसको कुरा याद आयो, विश्वास सुनेर आउँछ। अनि जब मैले त्यो गोल्डन खैनी मैले मेरो ओठमा चेपेँ नि सानोमा, मलाई यस्तो चक्कर लागेर मैले त्यो खैनी फ्याँकेर घरमा गएर म सुतेँ। मलाई थाहा छ
उसले भन्यो मलाई 3 दिनपछि यस्तो हुन्छ के हुन्छ। मैले त्यो एकखेप चक्कर लाग्ने बित्तिकै त्यो खैनीलाई मैले छुँदै छुएन। त्यसको मतलब के मैले खैनी खाएँ, तर त्यसमा एउटा कुरा चाहिँ याद गर्नुहोस्, मैले त्यो खैनीलाई गुड बनाउनु चाहिँ दिएन मेरो जीवनमा। आज धेरै मान्छेहरू छ, उनीहरूले नराम्रो सोचको चाहिँ गुड बनाएर राखेको छ। ईर्ष्या, डाहा भयो, अर्काको कुरा काट्ने भयो, काम नगर्ने भयो, सित्थैमा पाउने भयो, आँट नगर्ने भयो, बहाना बनाउने भयो, कति नराम्रो बानीहरू छ। म तपाईलाई बारम्बार भन्छु, धनीहरू आफ्नै बानीको कारण उनीहरू धनी भएको, गरिबहरू आफ्नै बानीको कारण उनीहरू गरिब भएको। यदि धनी र गरिबको मुटु हेऱ्यो भने एउटै हुन्छ, काटेर कलेजा हेऱ्यो भने एउटै हुन्छ, अन्ध्रा बुढी एउटै हुन्छ, दिमाग एउटै हुन्छ, तर त्यसमा फरक चाहिँ के हो? उनीहरूको सोचमा फरक हुन्छ, सोचमा फरक हुन्छ। यसै कारण एकाउन्टेबल हुनुपर्छ। मैले दिनभरि के सोचेँ, म के सोच्दैछु अहिले, त्यो एकाउन्टेबल चेक गर्नुपर्छ। यु गट टु चेक योरसेल्फ, मोनिटर तपाईँले गर्नु पर्यो। तर यदि तपाईँ त्यस्तै मलाई मजा लाग्यो भने त्यो नराम्रो सोच सोचिराख्नुहुन्छ भने नि त्यसले तपाईँलाई नराम्रो कुरामा हाल्छ। कसैले भन्छ के सोच्दै हुनुहुन्छ, होसियार है होसियार, एक दिन पड्केला। मेरो आन्टीले भन्नुहुन्थ्यो सानोमा, बेसी नौम्ली पोखिन्छस्। त्यसरी नै जब त्यो नराम्रो सोच उम्लिनु थाल्छ नि पोखिन्छ, अनि त्यसले नराम्रो परिणाम लिएर आउँछ। के तपाईँ नराम्रो धुम्रपानबाट स्वतन्त्र हुन चाहनुहुन्छ? त्यो एट्याक यु माइन्ड, तपाईँको सोचलाई हमला गर्नुहोस्। के तपाईँ राम्रो पति बन्नु चाहनुहुन्छ? तपाईँको मनमा चेक गर्नुहोस्। राम्रो औरत बन्नु चाहनुहुन्छ? राम्रो पास्टर बन्नु चाहनुहुन्छ? लिडर बन्नु चाहनुहुन्छ? के तपाईँ राम्रो बिजनेसम्यान बन्नु चाहनुहुन्छ? जे कुरा पनि के तपाईँ फर्स्ट क्लास गर्नु चाहनुहुन्छ? तपाईँको यहाँको त्यो कालो किल्लाहरू नि निकाल्नुहोस्, तस नस गर्नुहोस्। त्यो तपाईँ आफैले सक्नुहुन्छ। तपाईँले जहिले पनि मोनिटर गर्नु पर्यो, के मैले राम्रो सोच्दैछु, के मैले राम्रो सोच्दैछु। फर इक्जाम्पल तपाईँको पत्नी छ, तपाईँको पत्नी राम्रो छ, अचानक सोचमा एउटा केटी पस्छ, तपाईँले 1-2 खेप पस्यो, तर तपाईँले निकाल्यो, तर त्यो केटीलाई दिन रात राख्नुभयो, के हुन्छ? अन्तमा त्यो केटीको फेसबुकमा जानुहुन्छ, त्यो केटीलाई तपाईँले मेसेज गर्नुहुन्छ, च्याटिङ गर्नुहुन्छ, गुड बनाउँदैछ, फेरि फोन गर्नुहुन्छ। पहिला त्यो 1 दिन गर्नुभयो, त्यहाँदेखि दिनमा 2 चोटि गर्नुहुन्छ, 3 चोटि गर्नुहुन्छ, गुड बनाउँदैछ प्रिया, त्यहाँदेखि तपाईँलाई भेटौँ हामी रेस्टुरेन्टमा भन्नुहुन्छ नि, त्यो गुड बन्ने, त्यहाँदेखि तपाईँको परिवार नष्ट हुँदैछ। लास्टमा नभन्नुहोस् त्यो केटीले मलाई बिगार्यो नभन्नुहोस्, अनुमति त तपाईँले दिएको, किनभने तपाईँ आफैले नै एलाउ गर्नुभएको यहाँ सोच्नुको लागि। कुनै सानो बोटलाई उखाल्नुहोस् माटोबाट, सजिलो हुन्छ। सानो त्यो चनाको बोटलाई उखाल्नु सजिलो हुन्छ, तर यत्रो रुखलाई उखाल्नुहोस् त यु क्यान नट, किनभने त्यो धेरै जरा गाडिसकेको हुन्छ। छाडा सोच आउँदैन, आउँछ। नराम्रो सोच आउँदैन, आउँछ। डरको सोच आउँदैन, आउँछ। बिग्रिने सोच आउँदैन, आउँछ। तर पनि उनीहरू किन सफल भएको? उनीहरूले त्यो बिग्रिने सोच, छाडा सोचको गुण चाहिँ बनाएको छैन यहाँ। तर अरूहरूलाई पनि छाडा सोच, बिग्रिने सोच, असफलको सोच आउँछ, डरको सोच आउँछ। उनीहरूले त्यही सोचलाई बारम्बार सोचेर उनीहरूको दिमागमा कालो गुड बनाइदिएको छ, अनि त्यो निक्लिनु गाह्रो हुन्छ। तपाईँ आफै हेर्नुहोस्, 70-80 वर्षको त्यत्रो इतिहासमा हामी विश्वासीहरू उभो किन नलाग्यो? किनभने हामी विश्वासीमा मेन्टरसिपै छैन। हामीमा एउटा ओभर स्पिरिचुअल कुरा छ, त्यो चाहिँ के हो? यीशु ख्रीष्ट मेरो सब थोक। मुखले चाहिँ भन्छ, त्यहाँदेखि मेन्टरसिप छैन, एकाउन्टेबल छैन, कसले उनीहरूलाई करेक्ट गर्यो भने रिसाइहाल्छ। अनि त्यो कारणले गर्दाखेरि एकाउन्टेबल हुनैपर्छ। के सोच्दैछु म दिनमा चेक गर्नुहोस्, के मेरो सोच सही हो? कि मैले सोचेको कुराले मेरो भविष्य उज्जवल हुँदैछ कि मैले भविष्य बिगार्ने सोच्दैछु? मेरो घरलाई म विकास गर्ने कुरा सोच्दैछु कि बिगार्ने कुरा सोच्दैछु? मेरो परिवार नष्ट हुने कुरा सोच्दैछु कि मेरो परिवार उन्नति हुने कुरा सोच्दैछु? तपाईँ आफै सोच्नुहोस्। 5 नम्बर म तपाईँलाई भन्छु, युज द पावर अफ स्पिकिङ गॉड्स वर्ड। तपाईँको शक्ति छ यो जिब्रोमा। त्यही कारणले हितोपदेश 18:21 भन्छ, जिब्रोमा जीवन र मृत्यु छ। जबसम्म नराम्रो सोच आउँछ नि, यसमा तपाईँको बोलेर तपाईँले नराम्रो सोचलाई नष्ट गर्न सक्नुहुन्छ। सो पावरफुल। तपाईँको जिब्रोमा जीवन र मृत्यु छ। तपाईँ जे सोच्नुहुन्छ नि, त्यो सोचलाई नि तपाईँले जे सोच्यो त्यो मुखले टक्कै नबोल्नुहोस्, तर जे नराम्रो सोच्नु भएको छ नि त्यसको उल्टा बोल्नुहोस् मुखले। उदाहरणको रूपमा तपाईँको सोचले भन्छ म मर्छु, तपाईँले भन्नुहोस् उहाँको म मर्दिनँ, जिउँछु, परमेश्वरको गवाही दिनेछु।
तपाईँको मनले भन्छ तँ पापी, फेरि रोमी 3:24 भन्नुहोस् म ख्रीष्ट यीशुमा धर्मी भनेर सोच्नुहोस्। तपाईँको मनले भन्छ म गर्दिनँ, म सक्दिनँ, तपाईँ मुखले भन्नुहोस् ख्रीष्टद्वारा म सब थोक गर्छु। तपाईँ भन्नुहुन्छ भविष्य खत्तम भयो, भन्नुहोस् भलाइ करुणा मेरो पछि लाग्नेछ। तपाईँको मनले भन्छ फेरि अब तँ पुरानो हो, फेरि तपाईँ मुखले म नयाँ सृष्टि हो। तपाईँको मनले भन्छ तँलाई कसले माया गर्दैन, फेरि मुखले भन्नुहोस् परमेश्वरले मलाई पागल चाहिँ माया गर्छ। The word has so power. सोचलाई सोचले काट्नु राम्रो, तर सोचलाई अझै तपाईँको मुखको बोलीले परमेश्वरको वचन निकालेर काट्नु झन् शक्तिशाली हो। त्यही कारण प्रभु येशूले भन्नुहुन्छ रोटीले मात्र मानिस बाँच्दैन, तर मेरो मुखबाट निक्लेको वचनले बाँच्दछ। इट्स भेरी इम्पोर्टेन्ट। स्पिक इट। मैले कतिवटा युट्युबमा भिडियो हालेको छु, बोलीको शक्ति बोलिराख्नुहोस्। कहिले बोल्नु, सधैँ बोल्नुहोस्, बिहान बोल्नुहोस्, 12 बजी बोल्नुहोस्, खाना बनाउँदा बोल्नुहोस्, काम गर्दा बोल्नुहोस्, ब्रेक टाइममा बोल्नुहोस्, नुहाउँदा बोल्नुहोस्, स्पिक इट आउट। राति बोल्नुहोस्। यहोशूलाई जब जिम्मेवारी पाउँछ, मोसा मरे पश्चात यहोशू 1:8 तपाईँ 9 पढ्नुहोस् न पाउनुहुन्छ। मेरो वचन तेरो मुखमा रहिरोस्, नहटोस्, दिन रात ध्यान दे वचनमा, अनि होशियारी साथ पालन गर, त्यहाँदेखि तेरो सफल हुनेछ। त्यसको मतलब के सोच्ने हामी, मेरो पत्नी फल्नासँग लागेको, मेरो पत्नी ढिस्कासँग लागेको, त्यो नसोच्नुहोस्, तर वचन सोच्नुहोस् न। पत्नी पाउने ची आशिषित हुन्छ, पत्नीलाई माया गर्ने त्यो सोच्नुहोस्। हामी वचन आधारित नसोचेको कारणले गर्दा हाम्रो उछिटेको मन भएको हुन्छ, अनि त्यो उछिटेको सोचले अन्तमा कालो सोच परिवर्तन गर्छ। नेक्स्ट कुरा म तपाईँलाई भन्छु, भिजुअलाइजेसन भेरी इम्पोर्टेन्ट छ। उत्पत्ति 15:5 पाउनुहुन्छ, परमप्रभुले अब्राहमलाई बाहिर ल्याएर भन्छ आकाशमा हेर, तारालाई गर्न सक्छस्, तेरो सन्तान पनि त्यस्तै हुन्छ। किन आकाशमा हेर भन्नुभयो? किनभने परमेश्वर चाहनुहुन्थ्यो अब्राहमले मनमा कल्पना गरेको। यदि तपाईँको सोच राम्रो छ भने जहिले पनि राम्रो कल्पना गर्नुहोस्। मुखबाट भन्नुहोस् म रक्सी पिउँदिनँ, अनि कल्पना गर्नुहोस् दिनमा 5 चोटि 10 चोटि रक्सी नखाएको कल्पना गर्नुहोस्। मुखबाट भन्नुहोस् ख्रीष्ट यीशुमा म धनी, अनि कल्पना गर्नुहोस् तपाईँको अभावहरू गएको, राम्रो भएको, ख्रीष्टको राज्यमा तपाईँ आशिषित भएको। मुखले भन्नुहोस्, फेरि मनमा सोच्नुहोस् यीशुको कोर्राको चोटले म निको भएको छु, र मनमा कल्पना गर्नुहोस् बिमार नभएको, स्वस्थ भएको कल्पना गर्नुहोस्। कल्पना बढी महत्त्वपूर्ण छ। इभन राति शुद्ध पनि हाम्रो मनले कल्पना गर्छ, त्यसलाई हामी सपना भन्छौँ। यो गरिराख्नु सोचको शक्ति। यो घडी सोचेर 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 बना। एकजनाले भन्यो बुद्धिमानले त्यो चरा हेरेर नि एरोप्लेन बनायो अरे। बुद्धिमानले त्यो चरा हेरेर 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 एरोप्लेन बनायो, तर मूर्खले फेरि त्यो चरा हेरेर हेरेर ग्याटिस बनायो अरे। कति फरक हेर्नुहोस् त, तपाईँमा डिपेन्ड छ। यो कालो सोचलाई, त्यो कालो सोचको किल्लालाई नष्ट गर्नुहुन्छ नि, हेर्नुहोस् त्यहाँदेखि राम्रो हुन्छ। अन्तमा म तपाईँलाई भन्न चाहन्छु, ख्रीष्ट येशूले एउटा ठुलो बुद्धि दिएको छ। जब दुष्ट आत्मा त्यो घरबाट निक्लेर जान्छ, त्यहाँदेखि फेरि त्यो निक्लेको दुष्ट आत्मा फर्की आउँछ अरे, त्यो घर खाली छ कि छैन हेर्नुको निम्ति। यदि उसले त्यो घर खाली देख्यो भने फेरि गएर त्यो नराम्रो 7वटा दुष्ट आत्मा लिएर आउँछ अरे, अनि उसको पहिलाको जीवनभन्दा पनि नष्ट पारिदिन्छ अरे, नराम्रो पारिदिन्छ अरे। त्यो कालो सोचलाई हटाएर सेतो सोचले परिवर्तन गर्नुहोस्। सक्दिन भने सोचलाई बम मानेर नष्ट गरेर तपाईँले फेरि म सक्छु भने सोचले परिवर्तन गर्नुहोस्। म लोभी छु भने सोचलाई हटाएर म दानी छु भने सोचमा परिवर्तन गर्नुहोस्। म मर्छु भने सोचलाई हटाएर म जिउँछु भने सोचले परिवर्तन गर्नुहोस्। म एकदम बाँझो काम नलाग्ने केटाकेटी भने सोचलाई हटाएर म काम लाग्ने व्यक्ति, म भ्यालुएबल छु, मेरो जीवन एकदम महत्त्वपूर्ण छ भने सोचले हाल्नुहोस्। असफल सोचलाई फालेर म सफल छु भने सोचले हाल्नुहोस्। बाँझो सोचलाई फालेर म फल दिने व्यक्ति हो, फल फलाउने रुख जस्तो भएको छु भने सोचमा परिवर्तन गर्नुहोस्। इट सुड बी डेली, तपाईँको डेली
मैले अस्तिको हप्ता भनेको छु कतिजना म जस्तो आस्था राखेको छ शनिबारको दिन सेवा गयो भने प्रभुले डङडुङ गरिहाल्छ। परमेश्वरले पनि 6 दिन काम गर्नुभयो। यो सोचमा पनि तपाईँ काम गर्नुहोस्। कतिले सोच्छ त्यो माटो खन्नु नै काम हो। सही कल्पना गर्नु पनि काम हो, सही प्लानिङ गर्नु पनि काम हो। इभन यो आकाश पृथ्वी बनाउनुभन्दा अगाडि नै परमेश्वरले सोच्नु भएको थियो। वास्तवमा तपाईँ देख्नुहुन्छ पहाड, खोला, नाला, जति पनि प्रकृतिको सुन्दरता तपाईँ र हामी कस्तो लाग्छ ऱ्यान्डमली परमेश्वरले हामीलाई बनाउनु भयो? नेभर। उहाँको सोचको कल्पनाको हामी प्रतिफल हो। त्यही कारणले गर्दा तपाईँमा जुन चाहिँ ब्ल्याक पावर छ नि, डार्क माइन्डको पावर, त्यसलाई नष्ट गरेर नि व्हाइट पावरले हाल्नुहोस्। त्यो कालो अँध्यारो मनमा भएको किल्लाहरू, गुणहरू तपाईँले नष्ट गर्नुहोस्। एलाउ नगर्नुहोस् नराम्रो सोचलाई, राम्रो सोचलाई मात्र एलाउ गर्नुहोस्। अनि यो जीवन तपाईँको राम्रो भएको तपाईँले देख्नुहुन्छ। अटोमेटिकली नदेखे तापनि फाइटिङ हो। एभ्री डे कोसिस जारी राख्नुहोस्। एभ्री डे राम्रो सोच सोच्नुहोस्। एकाउन्टेबल हुनुहोस्। एभ्री डे गर्नुहोस्, बोल्नुहोस्, कल्पना गर्नुहोस्, परमेश्वरको वचन बोल्नुहोस्, राइट सोच्नुहोस्। नराम्रो सोच आयो भने डिलिट हानिदिइहाल्नुहोस्। त्यहाँदेखि हेर्नुहोस् तपाईँको जीवनमा धेरै फल लाग्छ। गॉड ब्लेस यू।